पहिला मलाई नरदोज राई भनेर चिन्थ्यो भने अहिले रोशनीको पापा भनेर समाजले चिन्छ हो। मैले मेरो नाम भन्दा अरूले चिन्दैन, तर रोशनीको पापा भन्यो भने चाहिँ अवश्य समाजले चिन्छ र यो गर्वको कुरो हो। र यहाँसम्म पुग्नुको लागि चाहिँ आमा बाबुलाई पहिला जस्तै कुनै कुरोमा मलाई जस्तै विश्वास लागे पनि डर लागे पनि है, तर भविष्यमा राम्रो हुन्छ भने त्यसमा चाहिँ आमा बाबुले छोराछोरीको एचिभमेन्ट, छोराछोरीले को उपलब्धिमा सहायता, इन्करेज हो, प्रोत्साहन दिनु चाहिँ अवश्य पर्छ भन्ने म सबैको आमा बाबालाई, म गार्जियनहरूलाई यही सल्लाह दिन्छु। नमस्ते, म रोशनी राई, म पेदोङबाट हो। कालिम्पोङ डिस्ट्रिक्टमा पेदोङ सानो गाउँ छ। अनि म बाई प्रोफेसन एडभोकेट हो। अनि मेरो हबी चाहिँ हो म्याराथन रनिङ गर्ने। मैले स्कुलहरूतिर हुँदाखेरि त रनिङ कहिले पनि नगरेको। मुम्बई 2004 सालमा एलएलएम गर्नुको लागि, मुम्बई युनिभर्सिटीबाट एलएलएम गर्नुको लागि 2004मा मुम्बई गएको थिएँ। अनि 2006तिर एलएलएम सकेपछि चाहिँ त्यहाँनिर मुम्बई म्याराथनको एडभर्टिजमेन्टहरू देखेँ है। त्यसमा चाहिँ लेखिएको थियो टु फिल द स्पिरिट अफ मुम्बई रन म्याराथन भनेर। अनि मलाई त्यस बेलासम्म यादै थिएन म्याराथनको डिस्टेन्स कति हुन्छ। अनि म्याराथन गर्नु नसके पनि हाफ म्याराथन चाहिँ गर्नु सक्छु होला भनेर चाहिँ मैले गएर चाहिँ रेजिस्ट्रेसन गरेँ है। हाफ म्याराथन रेजिस्ट्रेसन गरिसकेपछि जब मैले रिसिप्ट पाएँ, रिसिप्टमा चाहिँ 21 किलोमिटर 0.97 मिटर्स लेखेको रहेछ। अनि मैले त्यो काउन्टरको लेडीलाई भने, म्याम एक्चुली आई वान्ट टु डु हाफ म्याराथन भने, या हाफ म्याराथन इज 21 किलोमिटर भनेर भने क्या। त्यति बेला मैले चाल पाएँ अब होस् रेजिस्ट्रेसन गरि त सकेँ, के भन्छ जसरी भए पनि के भन्छ प्लेनमा हाफ म्याराथन त भइहाल्छ होला भनेर मैले गर्नु गएको थिएँ। त्यहाँ दौड्दैछु, आमा भन्छ अरे कसरी दौड्दैछौ, त्यस्तो मोटो मान्छे अघि त्यो कहिले नदौडेको मान्छे उसले 21 किलोमिटरको मतलब दौडमा भाग लिएँ भन्छ, दौडे भन्छ। फेरि भन्छ नदौड है, भोलिपछि घुँडाहरू भत्किन्छ, के हुन्छ जिउले, तैँले कहिले नदौडेको मान्छे यसरी निस्किँदाखेरि कसरी तिमी उयो हुन्छौ भनेर चाहिँ हामीले पुरा घरबाट सपोर्टै गऱ्यौँ न। सपोर्ट नगर्दा उसको घुँडाहरू इन्जोर्ड भएको रहेछ होइन। त्यति बेला पनि साह्रै हामीलाई त भनेन हो। त्यो अब सपोर्ट नगर्दै उसले जिद्दीले गर्दाखेरि दौड्नु भन्दाखेरि चाहिँ अब दगुर्यो भरे घुँडाहरू इन्जोर्ड भयो एकैचोटि। अब प्र्याक्टिसै बिना एकदमै त्यति लामो दौडमा निस्किँदाखेरि त अब 21 किलोमिटर भनेको त अब उनीहरूलाई त अहिले केही पनि होइन होला, तर त्यो फर्स्ट टाइमको लागि त भयङ्कर ठुलो कुरो है त्यो 21 किलोमिटर। जाति भएर चाहिँ फेरि त्यहाँदेखि चाहिँ उसले यो महसुस भएछ कुनै काम गर्नु पनि पहिला त्यसलाई पक्का अभ्यास चाहिन्छ। अभ्यास बेगरको कुरो चाहिँ कुनै पनि हुँदैन भन्ने चाहिँ उसलाई महसुस भएको रहेछ। पछि गएर मैले कोलगेटमा 2008तिर मैले कोलगेटमा काम पाउँदाखेरि चाहिँ त्यहाँनिर मेरो डानियल वाच कोचसँग भेट भयो। अनि उहाँको प्रपर गाइडेन्समा चाहिँ मैले ट्रेनिङहरू गरेर चाहिँ हाफ म्याराथन इजिली कम्प्लिट गर्नु सकेँ। त्यसपछि मैले फुल म्याराथन 42 किलोमिटर गरेँ। अनि अल्ट्रा म्याराथनहरू गर्न थालेँ 50 किलोमिटर 75 किलोमिटर। एक्चुली त्यो चाहिँ मेरो ट्रेनिङ थियो कमरेड्स म्याराथनको लागि, जो चाहिँ कमरेड्स म्याराथनलाई चाहिँ अल्टिमेट ह्युमन रेस भनेर भनिन्छ है गिनिस बुक अफ वर्ल्ड रेकर्डमा। त्यो चाहिँ सबभन्दा पुरानो अल्ट्रा म्याराथन भनेर भनिन्छ साउथ अफ्रिकाको। अनि मैले त्यो 2012मा डानियल वाचकै प्रपर गाइडेन्समा ट्रेनिङहरू गरेर चाहिँ मैले 2012मा कमरेड्स म्याराथन 12 घन्टामा कम्प्लिट गर्नुपर्ने हुन्छ 89 किलोमिटर। मैले 11 घन्टा 50 मिनटमा कम्प्लिट गरेँ। These all are my marathon medals and trophies.
This one is Medal of Comrades Marathon, which we have to run 89 kilometers in 12 hours. I did in 11 hours 50 minutes. And these are like Bangalore Ultra 2010 50 kilometer. I was second runner-up. 2011 Bangalore Ultra, I did 75 kilometer. I was again second runner-up. And in 2015, I ran 100 kilometer. That is the longest distance I have done. That is second runner-up. Again, I was. And these all are like this is from Kargil International Marathon. I had gone there in September 2018. And this is Tenzing Hillary Everest Marathon. I came third in half marathon. This is 100 kilometer ultra marathon. This is China, one marathon I have done in China, Shingi International Marathon. And this is Satara Marathon. And these are Airtel, Tata Mumbai, Standard Chartered and all. And this is 12-hour Bombay Marathon. This is Prague International Marathon. This is Maidenhead Half Marathon in UK. This is Run to the Beat London Marathon. And this is the medal was given to me in Gandhi Ashram of Durban when I said to them that I had gone to run Comrades Marathon from India. This is of Run India Run, in which I had come first in 30 plus category. And these are trophies from Gorkha Li Sudhar Sabha of Dehradun. This was given to me from District Youth Conference Sri Sathya Sai Seva Organization. This was given to me by the Chief Minister of Sikkim. There was an event called Bharatiya Nepali Sikhar Sammelan in 2017. And this is a citation from Kalimpong Ratna Puraskar 2013. I was awarded for promoting marathon to the people of all ages and to welfare of the society. And there are some media mentions. Some people have got it and said it. Gorkhas run for an Indian identity. It is all from different parts of India. This is from Mumbai, on the run to claim her nationality. And this is from some associations. They call me and give felicitation. And this is for Kalimpong Ratna Puraskar 2013. This was given to me by Baba Ramdev when he was in Darjeeling. And this is from some school. And all this are here in Maya Museum. मैले के भन्छ म्याराथनहरू गरेको यो एक्सपिरियन्सेसहरू चाहिँ मलाई नानीहरूसित गएर है अहिले स्कुलहरूमा गएर चाहिँ मलाई धेरै भन्नुको लागि के भन्छ म गइबस्छु है। अनि मलाई के इन्सपिरेसन गर्छ भन्दाखेरि चाहिँ प्रायः अब हामीले नर्थ इस्टकोहरू भयो, गोर्खाहरूले भयो, जहिले पनि डिस्क्रिमिनेसनहरू भएको त्यस्तो खालको स्टोरीहरू मात्रै नानीहरूलाई अब सुनाइराखेको हुन्छौँ है। कतिपल्ट नानीहरूले के भन्छ अब मैले बम्बईमा पनि यस्तो नानीहरू भेटेको छु कि जसले चाहिँ म गोर्खाको नानीहरू हो तर म गोर्खा हो भनेर चिनाउनु पनि आफूलाई हिचकिचाउँछ, किनभने बम्बईतिर चाहिँ गोर्खा भन्दाखेरि चाहिँ सेक्युरिटी बुझ्छ, वॉचम्यान बुझ्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अब म गोर्खा हो भनेर भन्नु चाहिँ अब हिचकिचाइराखेको हुन्छ है। अनि म चाहिँ नानीहरूलाई चाहिँ अब के भन्छ रनिङको थ्रुबाट चाहिँ अब हामीले के भन्छ वी आर गोर्खास प्राउड टु बी इन्डियन भन्ने मेसेजहरू स्प्रेड गरिराखेको छौँ है। अनि यसमा चाहिँ अब मैले मेरो आफ्नै रनिङले गर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो एक्सपिरियन्सेसहरू गर्नु पाइरहेको छु है। जति पनि मैले अब अहिलेसम्म इन्टरनेसनल म्याराथनहरूमा जाँदाखेरि चाहिँ स्पोर्ट्स भिसाहरूबाट ट्राभल गर्नु पाएँ है। स्पोर्ट्स भिसाहरूमा ट्राभल गर्दाखेरि यति साह्रो इज्जत पाएँ है। अन्तखेरि त्यति बेला मलाई को गोर्खा हो भनेर डिस्क्रिमिनेसन पनि गरिराखेको थिएन, तर इन्डियालाई रिप्रेजेन्ट गर्नु गएको कोही प्लेयर हो भनेको जस्तो अब एयरपोर्टमा जाँदाखेरि पनि मेरो स्पोर्ट्स भिसा देख्ने साथ पासपोर्टमा कौन सा गेम के लिए जा रही हो, अब यस्तो कुन चाहिँ अब इन्डियाको लागि गोल्ड लिएर आउनु भन्दै इन्डियाबाट पनि बेस्ट विसेसहरू दिँदै पठाउँछ है। अनि साउथ अफ्रिकामा जस्तो कमरेड्स म्याराथन गर्नु जाँदाखेरि त मेरो भिसामा साउथ अफ्रिकाको भिसामै लेखिएको छ टु पार्टिसिपेट इन कमरेड्स म्याराथन। म जब जोनासबर्ग पुगेँ त्यहाँनिर इमिग्रेसनमा जाने छ त कमरेड्स म्याराथनको लागि आएको अल द वे फ्रम इन्डिया, अब कस्तो प्रिपरेसन छ, अब बेस्ट विसेस, अब यति साह्रो वेलकमिङ भएको थियो है। अनि साउथ अफ्रिकाको त्यो के भन्छ मेरो जर्नी नै यति साह्रो मेमोरियल भएको थियो। मैले जब त्यो ट्रेनिङ गर्दै थिएँ मैले तल सुन्ताले भन्ने ठाउँदेखि चाहिँ 50 किलोमिटर हुँदा, सुन्ताले होइन बागपुलदेखि पदङसम्म 75 किलोमिटरको लास्ट ट्रेनिङ मैले यहाँनिर आएर साउथ अफ्रिका जानुभन्दा अगाडि गरेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो एकजना साथी के भन्छ विशी जयरामन भनेर हुनुहुन्छ, हुब्लीमा हुनुहुन्थ्यो त्यति बेला, उहाँको पोस्टिङ, उहाँ आएर चाहिँ रनिङ गर्नुभएको थियो है मसँग। अन्तखेरि मैले के भन्छ मभन्दा धेरै छिटो 1 घन्टा जस्तै छिटो पेदोङ पुग्नु भएछ। अनि मलाई पर्खिरहनु भएको रहेछ। अनि मलाई चाहिँ के भन्छ पेदोङमा घरमा रनिङ सक्ने साथ आमाले आएर अब अनयुजल माला एउटा धागोले बनिएको माला लगाइदिनु भएको थियो। यो
माला चाहिँ के हो कहाँबाट पाउनु भयो भन्दा तेरै साथीले दिएको त अरे त्यहाँबाट भिसी आएर मलाई पछि एक्सप्लेनेसन दिनुभयो कि उहाँ चाहिँ गान्धीजीको एकदम आर्डेन्ट फलोवर हुनुहुँदो रहेछ है उहाँले चाहिँ आफै सुता काटेर चाहिँ त्यो डोरी बनाउनु भएको रहेछ अनि 2टा माला बनाउनु भएको रहेछ एउटा चाहिँ मेरो लागि अनि एउटा चाहिँ उहाँले आएर भन्नुभयो मैले यस्तो 2टा माला बनाएको छु एउटा चाहिँ तँलाई लगाइदिँदैछु अर्को माला चाहिँ तैँले डर्बनमा गएर चाहिँ गान्धीजीले जहाँनिर 25 इयर्स आफ्नो लाइफ स्पेन्ड गर्नुभएको छ त्यहाँनिर चाहिँ गएर चाहिँ गान्धीजीको स्ट्याचुमा लगाइदिएर मेरो माला लगाइदिएर चाहिँ तैँले फोटो खिचेर पठाइदिए मलाई याद छैन म त डर्बन जानु सक्छु कि सक्दिनँ तँ जाँदैछस् त्यही कारण चाहिँ मैले तँलाई यो माला पुऱ्याउनु आएको भनेर भन्नुभयो त्यो साह्रो टचिङ लाग्यो मेरो सेड्युलमा पनि थिएन म डर्बन गएर चाहिँ गान्धी आश्रम जान्छु भनेर तर उहाँले माला त्यसरी जिम्मा दिनुभएपछि चाहिँ मैले कमरेड्स म्याराथन सकिसकेको भोलिपल्ट चाहिँ गान्धी सेटलमेन्ट भनेर त्यहाँनिर गान्धीजी 25 इयर्स बस्नु भएको रहेछ है त्यहाँनिर गएर चाहिँ त्यो गान्धीजीको माला त्यहाँनिर स्ट्याचुमा लगाइदिए है अनि त्यहाँनिरको केयरटेकरहरूले हामीलाई यति साह्रो स्वागत गर्नुभयो इन्डियाबाट कमरेड्स म्याराथन गर्नु आएको भन्दाखेरि अनि त्यहाँनिर त्यो लेडीले चाहिँ अब हामीलाई सबै गान्धीजी बस्नु भएको रुमहरू त्यहाँनिर हिस्ट्री रिलेटेड यति साह्रो राम्रोसँग एक्सप्लेनेसन गरिदिनु भयो कतिपल्ट लागि कि गान्धीजी चाहिँ हाम्रो इन्डियाको नभएर साउथ अफ्रिकाको हो कि जस्तो उहाँहरूले यति साह्रो माया गरिराखेको गान्धीजीलाई है अनि त्यो सबै देखाइसकेपछि चाहिँ म त्यहाँबाट निक्लिने बेलामा चाहिँ फेरि त्यो केयरटेकर एकजना हुनुहुन्थ्यो है जेन्ट्स उहाँले मलाई बोलाएर ए गर्ल फ्रम इन्डिया कम हियर भनेर बोलाउनु भयो है अनि मलाई ठुलो गान्धीजीको प्रोफाइल भएको मेडल पनि मलाई लगाइदिनु भयो यो चाहिँ तँलाई गिफ्ट हो हाम्रो गान्धी सेटलमेन्टबाट भनेर भन्नुभयो है अनि कमरेड्स म्याराथन 89 किलोमिटर कुद्दाखेरि मैले सानो मेडल पाएको थिएँ त्योभन्दा ठुलो गान्धीजी आश्रमबाट मैले त्यो मेडल पनि पाएर लिएर आएको छु है अनि त्यति बेला त्यहाँनिर भएको त्यो केयरटेकर लेडीले पनि मलाई एउटा कुरा बताइदिनु भयो मलाई यति साह्रो राम्रो लाग्यो के भन्छ गान्धीजीलाई चाहिँ त्यहाँनिर साउथ अफ्रिकामा हामीले हिस्ट्रीमा पढेको छौँ है फर्स्ट क्लास ट्रेनबाट ट्राभल गर्दाखेरि चाहिँ ब्ल्याक्स आर नट अलाउड भनेर धक्का दिएर चाहिँ बाहिर पठाउँदाखेरि चाहिँ गान्धीजीले चाहिँ अब हामीलाई यति साह्रो डिस्क्रिमिनेसन हुँदैछ भनेर चाहिँ अब अङ्ग्रेजहरूले डिस्क्रिमिनेसन गरिरहेको छ भनेर चाहिँ इन्डिया फर्केर आएर चाहिँ क्विट इन्डिया मुभमेन्ट स्टार्ट गर्नुभएको थियो अनि त्यो रुट चाहिँ म पिटरमारिट्जबर्गबाट डर्बन कुदेर आएको थिएँ 89 किलोमिटर त्यही रुटमा नै चाहिँ उहाँ ट्रेनबाट ट्राभल गर्नुभएको रुटमा चाहिँ म रनिङ गरेको रहेछु त्यो लेडीले तँलाई याद छ तँलाई गान्धीजीले क्विट इन्डिया मुभमेन्ट गर्नुभन्दा अगाडि जब ट्रेनबाट धक्का खाएको थियो नि त्यो ठाउँबाटै तँले रनिङ गरिस् भनेको थिएँ रन विथ रोशनी फाउन्डेसन अब अहिले चाहिँ रेजिस्टर्ड च्यारिटी ट्रस्ट हो मुम्बईबाट नै रेजिस्ट्रेसन भइसकेको छ यसको सुरुवात चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ 2012तिर मैले एउटा लिडरसिप कोर्स गरेको थिएँ है ल्यान्डमार्क वर्ल्ड वाइडबाट सेल्फ एक्सप्रेसन एन्ड लिडरसिप भनेर अनि त्यो गर्दाखेरि चाहिँ मैले एउटा प्रोजेक्ट लिनुपर्ने है त्यो प्रोजेक्ट चाहिँ मेरो क्लोज टु माई हार्ट एन्ड इट सुड बेनिफिट माई कम्युनिटी भनेर थियो है अनि क्लोज टु माई हार्ट चाहिँ अब रनिङै भएको थियो अनि कम्युनिटीलाई चाहिँ कसरी बेनिफिट गर्ने भन्दाखेरि चाहिँ म आफै पनि 2012सम्ममा त थुप्रै म्याराथनहरू गरिसकेको थिएँ अनि मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ अब म अब एकदम लाइफमा धेरै नै ढिलो रनिङ सुरु गरेँ भने पनि अब विदाउट इन्जुरी मैले अब 100 किलोमिटरसम्म गर्नु सकेँ है तर अब हाम्रो नानीहरूलाई चाहिँ राइट एजमा अब गोर्खा कम्युनिटीको नानीहरूलाई चाहिँ अब उनीहरूलाई सपोर्टहरू गऱ्यौँ भने चाहिँ वर्ल्ड क्लास रनर्स पनि हुनसक्ने अब पोटेन्सियल छ है अनि त्यही अब स्पोर्ट्सहरूको के भन्छ स्पोर्ट्स पर्सनहरूले थुप्रै नै मिडियाहरूतिर अगाडि गएर बोल्ने मौकाहरू पाउँछ त्यति बेला चाहिँ अब हामीले के अरे अब हाम्रो गोर्खा कम्युनिटीको लागि दुईलाई नै अब इन्टरनेसनल मिडियाहरू भन्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ आइडेन्टिटी क्राइसिसको कुराहरू गरिरहन्छौँ त्यो कुरालाई चाहिँ धेरै नै हाइलाइट गरेर है त्यसलाई नै के चाहिँ एलिमिनेट पनि हुन सक्ने क्षमता छ जस्तो लाग्यो स्पोर्ट्समा है अनि मैले चाहिँ 2012मा नै चाहिँ एज अ प्रोजेक्ट रन विथ रोशनी भनेर सुरु गरेको थिएँ अनि रोशनी भन्दाखेरि चाहिँ अब रन विथ रोशनी भन्दाखेरि चाहिँ मसँगै आएर रनिङ गर्नुपर्छ भन्ने बुझ्छ कतिजनाले तर एक्चुअली रोशनीको मिनिङ चाहिँ छ गोर्खा कम्युनिटीलाई एम्पावर गर्नु रोशनी भनेको लाइट हो है एम्पावरमेन्ट अफ गोर्खास त्यसमा आउँछ अनि एनलाइटनमेन्ट गर्नु एम्पावरमेन्ट र एनलाइटनमेन्ट हो एनलाइटनमेन्ट चाहिँ ती मानिसहरूलाई गर्नु जसले चाहिँ अब नेपाली स्पिकिङ पिपलहरू चाहिँ कसरी इन्डियन हो भन्ने कुरा बुझेकै छैन जबकि नेपाली चाहिँ हाम्रो कन्स्टिट्युसनमा अलरेडी रिकगनाइज ल्याङ्ग्वेज हो हाम्रो इन्डियाको करेन्सीमा पनि मेन्सन ल्याङ्ग्वेज हो तर पनि अब हामीले बम्बई दिल्लीतिर म नेपाली मेरो मातृभाषा नेपाली हो भन्ने साथ नेपालबाट आएको हो कि भनेर क्वेसन गरिरहेको हुन्छ है अनि त्यही कारण चाहिँ रन विथ रोशनी अब मेरो नाम पनि छ त्यहाँनिर तर एक्चुअली यसको मिनिङ चाहिँ एम्पावरिङ गोर्खास अब एनलाइटनिङ अब रेस्ट अफ द पिपल हु डोन्ट नो हाउ नेपाली स्पिकिङ पिपल आर इन्डियन है
यही भिजनलाई लिएर चाहिँ अनि हाम्रो गोर्खा कम्युनिटीकोहरूलाई चाहिँ ओलम्पिक म्याराथनसम्म लगेर जाने है सो द्याट अब हाम्रो अब अहिले त अब मैले अघि पनि भने है शहीदहरू गोर्खा शहीदहरू धेरै शहीदहरू भएर घर फर्किँदाखेरि छातीमा तिरङ्गा लिएर आएको हुन्छ उनीहरूले तर स्पोर्ट्स पर्सनहरू जब पनि घर फर्केर आएको हुन्छ उनीहरूले चाहिँ काँधमा तिरङ्गा लिएर फर्केको हुन्छ है अब चाहिँ छातीमा तिरङ्गा होइन तर काँधमा तिरङ्गा लिएर फर्किने चाहिँ गोर्खाहरू हुनुपर्छ भन्ने चाहिँ मेन रणवीर रोशनीको भिजन हो है रोशनीले त्यो क्रिएट गर्दा म पुरा खुसी भएर चाहिँ मैले फुल्ली सपोर्ट गरेको होइन त्यसपछि चाहिँ अब रनिङको कुरा आयो होइन त रनिङमा त्यहाँदेखि चाहिँ मैले 2012देखि चाहिँ रनिङ स्टार्ट गरेँ अब फर्स्ट 21 किलोमिटर चाहिँ पुरा गाह्रो हुँदो रहेछ खासमा अनि त्यति बेला चाहिँ मलाई अब दादाले पुरा सपोर्ट गर्नुभयो मेरो एकजना दादा हुनुहुन्छ उहाँले चाहिँ पुरा सपोर्ट गर्नुभयो म बिहान 3 बजीदेखि नै उठेर प्र्याक्टिस गर्थेँ उज्यालो हुँदा त मैले रनिङ सकिसकेको हुन्थेँ किनभने मलाई पुरा लाज लाग्थ्यो मान्छेहरूको अगाडि कुद्नु पुरा लाज लाग्थ्यो अनि त्यो लाज लाग्दाखेरि चाहिँ मैले अँध्यारोमै कुदिसक्थेँ अनि त्यसो गरेर मैले लास्ट लङ्गेस्ट त्यति बेला कुद्नु सकेको चाहिँ 11 किलोमिटर्स यहाँबाट 17 माइलसम्म त्यहाँदेखि चाहिँ फेरि गाडी माग्थेँ त्यो 11 किलोमिटर सकिसकेपछि चाहिँ मैले एकैचोटि 21 किलोमिटर गरेको यसमा चाहिँ पहिला चाहिँ अब जसले पनि अब हामीले चिने के भन्छ रनर्सहरू बटुलेर लान्थ्यौँ बम्बई जाने भनेर अब त्यसरी बटुलेर लान्थ्यौँ है त्यहाँदेखि पछि अब हामीले बम्बई लाँदैछ भनेर रनर्सहरू लाँदैछ भनेको सुनेपछि के भन्छ अब थुप्रो रनर्सहरू आउनु थाल्यो सेलेक्सन कसरी गर्नु हामीलाई गाह्रो हुन थाल्यो अब पहिला अब आएर चाहिँ अब के भन्छ अब हामीले जोसुकैलाई लाँदै थियौँ त्यहाँदेखि पछि अब रनर्सहरू आउँदाखेरि कसरी सेलेक्सन गर्नु हामीलाई प्रब्लम हुन थाल्यो अनि 2015देखि चाहिँ हामीले कालिम्पोङ हाफ म्याराथन 1 मेमा एभ्री इयर अर्गनाइज गर्नु थाल्यौँ अनि त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने भाइ अनि बहिनीहरू 3जना भाइहरू 3जना बहिनीहरू फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई चाहिँ हामी सेलेक्सन गर्छौँ अनि उनीहरूलाई फर्स्ट टाइम अब मुम्बई म्याराथनको लागि के भन्छ रेजिस्ट्रेसन गरेर लान्छौँ अनि मुम्बई म्याराथन चाहिँ इन्टरनेसनल लेभलको म्याराथन इन्डियामा हुने है के भन्छ मुम्बई म्याराथनबाट नै क्वालिफाई गरेर अब म साउथ अफ्रिका भयो चेक रिपब्लिकहरू कुनै पनि म्याराथन जाँदाखेरि मुम्बई म्याराथनकै सर्टिफिकेट देखाएर नै क्वालिफाई गर्न सक्छु अनि मुम्बई म्याराथन जानुको लागि पनि क्वालिफाई गरेको हुनुपर्छ तर अभाग्यवश हाम्रो सिक्किम नर्थ बेङ्गालहरूतिर कुनै पनि एउटा के भन्छ म्याराथन छैन जसले चाहिँ मुम्बई क्वालिफाई गराउँछ है अनि पहिला भाइहरूलाई लाँदाखेरि चाहिँ हामीले च्यारिटी बिप किन्नु पर्थ्यो च्यारिटी बिपकै 5,000 भन्दा बेसी तिर्नु रेजिस्ट्रेसन मात्र त्यस्तो बेसी हामीलाई पैसा लाग्थ्यो है अनि मैले प्रोग्राम इन्टरनेसनल जसले चाहिँ मुम्बई म्याराथन अर्गनाइज गर्ने कमिटी छ उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि रोशनी तैँले जस्तो खालको रनर्सहरू लिएर आउँदैछस् हामीले नोटिस गरिराखेको छौँ है हामी पनि सहयोग गर्न चाहन्छौँ तिमीलाई अनि तिमीले चाहिँ एउटा काम गर एउटा म्याराथन अर्गनाइज गर तिमीले नै सर्टिफाई गर तिमीले नै सिग्नेचर गर त्यो सर्टिफिकेट चाहिँ हामीले 6वटा सर्टिफिकेट चाहिँ तिम्रो इभेन्टबाट डाइरेक्टली मुम्बईमा एन्ट्री दिन्छौँ भन्दाखेरि चाहिँ 2015देखि चाहिँ हाम्रो कालिम्पोङ हाफ म्याराथनबाट 6जना नानीलाई हामीले क्वालिफाई मुम्बई डाइरेक्ट क्वालिफाई गराउन सक्छौँ अनि मुम्बईकोमा राम्ररी अब के छ लङ फुल म्याराथन गर्नेहरूलाई चाहिँ त्यहीँबाट पनि हामीले अब इन्टरनेसनल म्याराथनहरू पनि क्वालिफाई गराएर लान सक्छौँ अनि अहिलेसम्म चाहिँ अब हाम्रो एकजना मात्रै छ रुनेश र म मात्रै के भन्छ प्रेमिका छ एकजना है उसले चाहिँ एउटा फुल म्याराथन गर्नुभएको थियो अनि हामी 2जनाले मात्रै फुल म्याराथन गर्दैछौँ अरू भाइ बहिनीहरू चाहिँ अब भर्खर 20-21 वर्षहरू पुग्दैछ उनीहरूले चाहिँ हाफ म्याराथन 10 किलोमिटरहरूमा एकदमै राम्रो गरिरहेको छ अनि उनीहरूलाई के भन्छ फुल म्याराथनहरू गर्नु सक्ने भएपछि मुम्बईबाट क्वालिफाई गरेर इन्टरनेसनल म्याराथनहरूमा पनि लगेर जानु सक्छौँ है अनि यही भिजनलाई लिएर चाहिँ अब हामीले काम गरिरहेको छौँ अनि कुनै पनि म्याराथनमा जाँदाखेरि चाहिँ हाम्रो स्लोगन छ वी आर गोर्खास प्राउड टु बी इन्डियन यो स्लोगन लगेर चाहिँ अब हाम्रो नानीहरूले चाहिँ गोर्खाहरूलाई चाहिँ ओलम्पिकसम्म पुर्याउन सक्ने भिजनले चाहिँ यो रणवीर रोशनी फाउन्डेसन चलिरहेको छ जब म 11-12 क्लास 12मा पढ्दै थिएँ त्यतिखेर चाहिँ रोशनी दिदीले नै हाम्रो प्रणामी बालिका विद्या मन्दिर कालिम्पोङमा आएर चाहिँ हामीलाई यो रणवीर रोशनीको बारेमा चाहिँ भन्नुभएको थियो होइन अनि त्यसपछि मैले त्यतिखेर त मैले अब केही 100 मिटर 200 मिटर यो रनिङहरू भनेको त केही थाहा पनि थिएन होइन स्पोर्ट्समा म थिँदै पनि थिइनँ त्यतिखेर र त्यसपछि बादमा आएर मैले रोशनी दिदीहरूसँग अलिअलि चिनाजाना भएर चाहिँ मेला ग्राउन्डमा अलिअलि प्र्याक्टिस गर्नु आएँ त्यतिखेर चाहिँ मलाई एकदमै साह्रो लागेको थियो रनिङ होइन त्यसको बादमा मैले आएर 2018मा चाहिँ जुन चाहिँ यो कालिम्पोङ टु पेदोङको हाफ म्याराथन हुन्छ जुन चाहिँ रोशनी दिदीले भन्नुहुन्छ होइन यो हाफ म्याराथनबाट चाहिँ मुम्बई क्वालिफाई हुन्छ भनेर चाहिँ भन्नुहुन्छ जुन चाहिँ पोडियम अफ 3 फिनिसरहरूलाई चाहिँ लाने गर्नुहुन्छ दिदीले त्यसमा चाहिँ मैले पनि 2018मा चाहिँ मे 1मा पार्टिसिपेट गरेको थिएँ त्यसमा म फर्स्ट पोजिसन आएर नै सेलेक्सन भएको
र म अहिले सेलेक्सन यो रन विथ रोशनी फाउन्डेसनमा त सेलेक्सन भएको त कति पनि भएको छैन, तर पनि मैले अब मेरो प्र्याक्टिस जारी राखेर होला, मैले अब हार्डवर्क गरेर होला मैले 5वटा म्याराथनहरू चाहिँ यो रन विथ रोशनी फाउन्डेसनको अन्डरमा कुदिसकेको छु होइन, जहाँ चाहिँ मुम्बई पनि 2 पल्ट गइसकेको छु। नेभी हाफ म्याराथनमा त म विनर भएको थिएँ 2018मै, अनि त्यसपछि बादमा गएर मैले यो के भन्छ शिलङ म्याराथन पनि गरेँ, त्यसमा पनि म 3rd पोजिसन आएँ र बादमा गएर मुम्बई हाफ म्याराथन गरेँ, अनि त्यसपछि आएर बेङ्गलुरु वर्ल्ड 10K त्यसमा पनि मैले पोडियम फिनिसर नै पाएको थिएँ 3rd पोजिसन, र एटेल दिल्ली हाफ म्याराथनमा पनि मैले 10Kमा भाग लिएको थिएँ, त्यसमा पनि म 3rd पोजिसन आएको थिएँ, पोडियम फिनिसर नै भएको थिएँ। मैले चाहिँ रनिङ चाहिँ 2016देखि स्टार्ट गरेर आएको, अनि मैले धेरै म्याराथनहरू लोकल म्याराथनहरू गरिसकेँ, अनि इन्टरनेसनल म्याराथन पनि बाहिर गएर धेरै रनिङहरू गरिसकेँ। र म एकदमै खुसी लाग्छ कि मैले रन विथ रोशनी फाउन्डेसनमा आएर बम्बे पुगेर 2nd पोजिसन हासिल गर्नु मलाई एकदमै खुसी लाग्छ। मलाई घरबाट पनि धेरै सपोर्ट गर्नुहुन्छ, आमा बुवाले पनि, र गाउँको सबै काका काकी आफूभन्दा ठुलो मान्छेहरूले पनि धेरै सपोर्ट दिनुहुन्छ। रन विथ रोशनी फाउन्डेसनमा सेलेक्सन भएर मैले 4टा म्याराथन गरेँ। फर्स्ट गएँ म कलकत्ता, त्यतिखेर खास मुम्बई नै स्पोन्सर भएको थियो, म पनि अन्डर एज हुनको कारणले गर्दा कलकत्ता म्याराथन गएँ, त्यसमा म 1st पोजिसन आएको थिएँ। अब फर्स्ट टाइम कलकत्ता जाँदा 1st पोजिसन हुँदा अब एकदमै खुसी लागेको थियो, र यही खुसी भएर म अझै अगाडि बढ्छु भनेर त्यहाँदेखि फेरि म मुम्बई गएँ, 2 पल्ट मुम्बई गएँ र 1 पल्ट शिलङ। अनि हामी जेनेटिकली एकदमै स्ट्रङ छौँ। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको हिस्ट्री हेऱ्यौँ भने गोर्खाहरूले वर्ल्ड थर्काएको हो है। 3rd वर्ल्ड वार भयो भने त्यो स्ट्रेन्थले केही पनि गर्न सक्दैनौँ, तर हामीले त्यो हाम्रो जेनेटिकली हाम्रोमा जुन चाहिँ स्ट्रेन्थ छ त्यसलाई चाहिँ स्पोर्ट्सपट्टि लगायौँ भने हामीले धेरै कुछ गर्न सक्छौँ, अनि गरि पनि राखेको छ। हामीले जति पनि रनर्सहरूलाई अहिलेसम्म सपोर्टहरू गरिराखेको छौँ, उनीहरू अब अहिले हाम्रो टिम रन विथ रोशनी जाँदाखेरि 1st, 2nd, 3rd पोजिसनमै आइरहेको छ भाइहरू है। जुनै पनि के भन्छ फर्स्ट टाइम 2012मै पनि हामीले लाँदाखेरि है आउट अफ 13,000हरू जस्तो हुन्छ हाफ म्याराथन गर्नेहरू, आउट अफ 13,000 9th पोजिसनसम्म अब प्रबल छेत्री भाइहरू अब त्यति बेलादेखि नै आइरहेको छ। 1st, 2nd, 3rd अहिले त के भन्छ टिम गएर 1st, 2nd, 3rd आएन भने त अब के भन्छ अचम्मै हुन्छ, त्यो के भन्छ पोडियम फिनिसरहरू नआउँदाखेरि त। अन्तखेरि हाम्रो यो सिक्किम, दार्जिलिङ, कालिम्पोङहरूको के भन्छ यहाँनिर हाम्रोमा धेरै नै पोटेन्सियलहरू छ है। रोशनी चाहिँ म पहिलाबाटै चिनिरहेको हो, मेरो साइनोले मेरो भदैनी हो, तर 2015मा जब रोशनी मुम्बईबाट फर्केर कालिम्पोङ आयो, हामी 2जनाको भेट हुँदा उसले सबै उसले गरेको अचिभमेन्ट्सहरूको विषयमा मलाई भन्दा म चाहिँ एकदमै इम्प्रेस भएँ। अनि उसले जुन यो फाउन्डेसन स्थापित गरेर यो फाउन्डेसनलाई चाहिँ कसरी नानीहरूलाई हामीले अन्डर प्रिभिलेज नानीहरूलाई राम्रो रनर्सहरूलाई हामीले अगाडि लगेर जानु सक्ने, उनीहरूलाई एउटा प्लेटफर्म दिने, त्यो कसरी हुनसक्छ भन्ने कुराहरू उसले सबै बताउँदा, अनि उसको जुन भिजन थियो गोर्खा नानीहरूलाई चाहिँ गोर्खा रनर्सहरूलाई थ्रु रनिङ गोर्खा रनर्सहरूलाई अगाडि लगेर गएर चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चिनाउने, सो द्याट गोर्खाहरूलाई पनि एउटा चिन्हारी दिने उसको जुन भिजन थियो, त्यो भिजन सुनेर चाहिँ म एकदमै प्रभावित भएँ, एकदमै इम्प्रेस हुँदा चाहिँ मैले पनि विचार गरेँ म रोशनीलाई सपोर्ट गर्छु। हामी गोर्खा कम्युनिटी साँच्ची नै बाहिर हामी गयौँ भने हामीलाई धेरै चिन्दैन र हामीलाई हाम्रो आफ्नो चिनारी दिनु एकदमै जरुरी छ। र चिनारी कसरी दिनु, त्यो यो एउटा थ्रु रनिङबाट है माथि हामी नेसनल लेभलसम्म कुदेर चाहिँ हामीले हाम्रो गोर्खा कम्युनिटीको बारेमा एउटा चिनारी दिन सक्छौँ। र हाम्रो यस फाउन्डेसन रन विथ रोशनी फाउन्डेसनको एउटा काम चाहिँ मलाई एकदमै सराहनीय लाग्छ कि हाम्रो नानीहरू कतिजना टाढोबाट कतिजना बस्तीबाट, कोही दार्जिलिङ, कोही कताबाट आएको छ, र हामी यहाँ एउटा परिवार जस्तो एकजुट छौँ हामी, र हाम्रो टाइममा हामी यसरी मिटिङहरू गर्छौँ, र हामी थ्रु यो फाउन्डेसनको द्वारा हामी एक दुसरासँग एकदमै
परिवार जस्तो गरेर दुःख सुख बाँडेर कोही बेला कतिवटा उनीहरूको पर्सनल प्रब्लमहरू पनि हामीसँग उनीहरूले सेयर गर्ने गर्छ र यस्तो प्रकारले चाहिँ मलाई एकदमै राम्रो लाग्छ र रोशनीको जुन चाहिँ यो भिजन छ यो चाहिँ यसलाई सपोर्ट गर्नु चाहिँ मलाई खुब मन लाग्छ। म एउटा वर्किङ लेडी हो, मदर अफ 3, तर पनि म यसरी बाहिर आएको छु किनभने मलाई पनि जुन चाहिँ यो वी आर गोर्खाज प्राउड टु बी इन्डियन भन्ने स्लोगन छ योले मलाई एकदमै धेरै इम्प्रेस गरेको छ। 2012 देखिको चाहिँ मलाई मेरो शरीर अस्वस्थ भएको कारणले म पहिला फर्स्टमा चाहिँ जगिङ गर्थेँ। जगिङ गर्दा गर्दा मलाई रनिङको इन्ट्रेस्ट लाग्यो र रनिङ इन्ट्रेस्ट गर्दा गर्दा मैले प्रेमिका साथीलाई भेटेँ। प्रेमिका साथी भेटेपछि मैले रोशनीलाई चिन्न सकेँ र यसरी नै रोशनी प्रेमिकासँग भेट्दा मैले रणवीर रोशनीलाई पनि चिनेँ। अनि अपार्ट फ्रम अब म्याराथन रनिङ मेरो हबीहरू भन्नु पर्दाखेरि चाहिँ मलाई पब्लिक स्पिकिङ पनि मेरो हबी नै हो। मलाई के भन्छ अप फ्रन्ट गएर मान्छेहरूसँग गएर मेरो के भन्छ लाइफ सेयर गर्नुको लागि आई रियली इन्जोय के भन्छ मेरो एक्सपिरियन्सेसहरू सेयर गर्नुको लागि है। अनि मेरो अर्को हबी छ बाइक राइडिङ है। मलाई लङ राइडहरू प्रपर बाइक अब राइडहरू जानुको लागि मेरो के भन्छ रनिङ भन्दाखेरि पनि पहिला चाहिँ मेरो बाइक राइडिङ थियो है। बम्बई जानुभन्दा अगाडि बाइक राइडहरू धेरै गर्थेँ। बम्बई गएपछि राइड गर्नु छोडेको थिएँ तर फेरि वापस आएर अब अहिले म बाइक राइड गर्दैछु। अनि के भन्छ त्यसपछि मेरो अर्को हबी चाहिँ हो राइटिङ लेख्नुको लागि। मलाई ब्लगहरू लेख्नुको लागि अब के भन्छ पुरा के भन्छ मलाई पुरा इन्जोय गर्छु के भन्छ राइटिङहरू गर्नुको लागि। अनि मलाई यो चाहिँ मैले के भन्छ ल्यान्डमार्कबाट सेल्फ एक्सप्रेसन एन्ड लिडरसिप कोर्स गर्दाखेरि चाहिँ मैले अब के अरे रणवीर रोशनी प्रोजेक्ट गरेँ। अनि पछि गएर मैले कम्युनिकेसन कोर्स गर्दाखेरि टिम म्यानेजमेन्ट एन्ड लिडरसिप प्रोग्राम गर्दाखेरि चाहिँ एभ्री 3 मन्थ्समा एकवटा प्रोजेक्ट निकाल्नु पर्ने हुन्थ्यो। अनि त्यो प्रोजेक्ट निकाल्दाखेरि चाहिँ जहिले पनि मेरो रनिङ रिलेटेडहरू मात्रै प्रोजेक्ट निक्लिन्थ्यो है। अनि मलाई कोचले भन्नुभयो कि तैँले अब रनिङ रिलेटेड केही प्रोजेक्ट ल्याइस् भने चाहिँ म तेरो एप्रुभै गर्दिनँ। अपार्ट फ्रम रनिङ देयर आर सो मच इन लाइफ। के गर भन्दाखेरि चाहिँ अब तँलाई के चाहिँ मनपर्छ सोचेर भन् भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले अब यसरी के भन्छ रियलाइज गरेँ कि मलाई लेख्नु मनपर्छ। अन्तखेरि त्यति बेला के भन्छ मैले त्यो कोचसँग डिस्कसन गर्दाखेरि चाहिँ अन्तखेरि वाइ डोन्ट यु राइट बुक भनेर चाहिँ त्यो ल्यान्डमार्क के भन्छ टिम म्यानेजमेन्ट एन्ड लिडरसिप गर्दाखेरि चाहिँ प्रोजेक्ट लाइक गेम इन द वर्ल्ड भनिन्छ है। अनि त्यति बेला चाहिँ अन्तखेरि राइटिङ गर्दाखेरि चाहिँ मैले त्यति बेला आइडिया पाएर चाहिँ अन्त आई स्टार्टेड कम्पाइलिङ। मैले चाहिँ के माथि चाहिँ लेख्ने बुक भन्दाखेरि चाहिँ मलाई के अरे अब मलाई खासमा पहिला नै पनि बुक लेख्नु इच्छा थियो मेरो आमाको लाइफमाथि। किन भन्दाखेरि मैले बुकको फर्स्ट च्याप्टरमा पनि इन्सपिरेसन टु राइट बुकमा त्यहाँ लेखेको छु है मेरो आमाको अलिकति स्टोरी। मेरो पापा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, आमा के भन्छ पेदोङमा नै हुनुहुन्थ्यो है। अनि 7 मन्थ्स जस्तो प्रेग्नेन्ट हुनुहुन्थ्यो है। अनि त्यति बेला चाहिँ अब गाईहरू धुनुहुन्थ्यो। अब अहिले पनि हाम्रोमा बस्तीमा गाईहरू छ, आमाले के भन्छ सब्जी बारीहरू स्याहार्नुहुन्छ है। गाई धुँदै गर्दाखेरि चाहिँ गाईको अगाडि कुकुर भुक्दाखेरि चाहिँ गाई तर्सेर चाहिँ उफ्रेर चाहिँ भुँडीमै डम्मै अब लात हान्दाखेरि आमा बङ्गै लड्नु भएको थियो अरे। त्यसपछि यति साह्रो बिमार भएको थियो है आमालाई। अब त्यति बेला अल्ट्रासोनोग्राफीहरू केही पनि थिएन, पापा आर्मीमै हुनुहुन्थ्यो। अनि थुप्रै मान्छेहरूले सजेसन गर्नु थालेछ अब बा नानी मरि पो सकेको छ कि के पो भएको छ कि अब एबोर्सन गर्नु भन्ने कुराहरू पनि भएको थियो अरे। अनि पापालाई आर्मीबाट बोलाएपछि चाहिँ पापाले आर्मी हस्पिटलमा आमालाई लगेर जाँदाखेरि डक्टरले भने अरे कि नानी चाहिँ जिउँदैछ तर कन्डिसन कस्तो छ म भन्नु सक्दिनँ भन्नुभएको थियो अरे। अनि पापाले चाहिँ आमालाई भन्नुभएछ नानी जस्तो सुकै होस्, अन्डा होस्, लुला होस्, लङ्गडा होस्, एबोर्सनको कुरै बिर्सिदिनु के भन्छ हामी स्याहार्नुपर्छ यो नानीलाई चाहिँ भनिराखेर पापा जानुभएछ ड्युटीमा। पछि 9 महिनापछि चाहिँ अब जन्मिँदाखेरि चाहिँ अब म जन्मेको थिएछु है। अनि के भन्छ यो जब मैले पछि चाल पाएँ के भन्छ आमाको हाम्रो घरमा कोही पाहुना आउनु भएको थियो है। त्यति बेला त्यो कुरामा निक्लिँदाखेरि चाहिँ अब मलाई आमाले चाहिँ अब एबोर्सन पनि सोच्नु भएको थिएछ यस्तो यस्तो कहानी हो भनेर चाहिँ अब त्यो उयो अब मलाई के भन्छ त्यति बेला मैले चाल पाएको थिएँ। अनि 2015 कि 14 तिर एउटा सिकागो म्याराथनको एउटा न्युज आएको थियो। त्यसमा चाहिँ एउटा लेडी प्रेग्नेन्ट लेडीले रनिङ गरिसकेर सिकागो म्याराथन कम्प्लिट गरिसकेपछि चाहिँ उसले डेलिभरी गरेको थियो। अनि त्यो न्युज पढ्दाखेरि चाहिँ मेरो आमाको पनि अब मलाई यस्तो स्टोरी भनेको थियो भनेर चाहिँ त्यो मलाई कोरिलेट हुँदै गयो। अनि त्यति बेला पनि मलाई पुरा अब केही त लेख्नुपर्छ मेरो आमाको बारेमा, आमाको लाइफको बारेमा लेख्छु भनेर चाहिँ सोच्दै थिएँ है। अनि त्यतिकै अन्तखेरि मैले ल्यान्डमार्कमा गर्दाखेरि पनि त्यो राइटिङ रिलेटेड मैले के भन्छ के मनपर्छ भन्दाखेरि मलाई लेख्नु मनपर्छ भन्दाखेरि वाइ डोन्ट यु राइट बुक भन्दाखेरि चाहिँ त्यहाँदेखि मलाई बुक लेख्ने आइडिया आयो। अनि मैले ब्लगहरू धेरै लेख्थेँ त्यति बेला है।
रनर्स फर लाइफहरूमा मेरो थुप्रै ब्लगहरू पब्लिसहरू भएको थियो अनि त्यो ब्लगहरू सबैलाई कम्पाइल गरेर चाहिँ द फ्रम द माउन्टेन टु द ओसन मेरो लास्टमा गएर चाहिँ अब आमाको लाइफमाथि लेख्छु भनेको थियो तर मेरो आफ्नो अटोबायोग्राफी नै भयो फ्रम द माउन्टेन टु द ओसन भनेको चाहिँ अब माउन्टेन कालिम्पोङ पेदोङ अब पेदोङमै जन्मेको हुर्केको है माउन्टेनदेखि चाहिँ म बम्बई जहाँनिर चाहिँ अब ओसन सिटी हो त्यहाँ पुगेपछि चाहिँ रनिङ अब मैले रनिङमा इन्ट्रोडक्सन भयो मेरो है रनिङसित रनिङ गर्दै गर्दै अब मैले अब के भन्छ गोर्खाहरूको आइडेन्टिटीको लागि भनेर रन विथ रोशनी प्रोजेक्टहरू स्टार्ट भयो अनि यो जर्नी माउन्टेन टु द ओसन यही जर्नी नै चाहिँ यो मेरो बुकमा के भन्छ लेखेको छु है अनि यो बुक चाहिँ बम्बेबाट पब्लिस भएको अनि यसको के भन्छ फरवर्ड चाहिँ टोनी म्यानगेन जसको चाहिँ थुप्रै वर्ल्ड रेकर्डहरू छ 48 आवर्स ट्रेडमिलमा रनिङ गरेको है उहाँले चाहिँ 40 वटा कन्ट्रिजमा रनिङ गर्नुभएको स्टिल हि इज वर्किङ टु स्प्रेड द मेसेज अफ अब क्यान्सर अवेरनेसको लागि रनिङ गर्दाखेरि चाहिँ डिप्रेसन अवेरनेसको लागि गर्नुभएको थियो उहाँले एकदमै राम्रो फरवर्ड लेखिदिनु भएको छ है अनि उहाँले चाहिँ के भन्छ इन्टरनेसनल रनिङ कम्युनिटीमा चाहिँ यो बुकको बारेमा लेख्दाखेरि चाहिँ इन्टरनेसनल्ली थुप्रै बुकहरू थुप्रै कपीहरू पनि के भन्छ बिक्री भएको थियो है अनि थुप्रै मान्छेहरूकोबाट राम्रो राम्रो रिभ्यूहरू तेरो बुक पढेर चाहिँ अब हामीले इन्डियन गोर्खाहरूको बारेमा जान्नु पायौँ भनेर पनि के भन्छ राम्रो रिभ्यूहरू आएको थियो है अनि कतिजना चाहिँ हाम्रो यहीँनिर अब कतिजनाले चाहिँ त्यहाँनिर एउटा डल्लै च्याप्टरै छ वाइ गोर्खाल्यान्ड भन्ने गोर्खाल्यान्डको एजिटेसनहरूको बारेमा त्यो बुकमा लेखेको छु है तैँले किन गोर्खाल्यान्डको बारेमा लेखिस् भनेर क्या मलाई कतिजना तैँले मेटाउनु पर्थ्यो यस्तो लेख्नु हुन्थेन भन्ने लोकल्ली त्यस्तो सजेसनहरू पनि आयो है तर मैले चाहिँ यो रनिङको थ्रुबाट नै चाहिँ हाम्रो गोर्खाल्यान्डको बारेमा है गोर्खा आइडेन्टिटीहरूको बारेमा चाहिँ मान्छेहरूकोमा पुगोस् भनेर नै चाहिँ लेखेको है बिहाको लागि इन्ट्रेस्ट त के प्रपोज त गर्छ है कतिले गरेकै छैन भन्छ नि अब उसको तर त्यो बेसी नै ध्यान चाहिँ यतापट्टि गएर होला फोकस यतापट्टि भएर होला उसलाई क्या त्यो मतलब छैन मलाई छोड्यो भने पनि त्यो मतलबै छैन मसँग बिहा गऱ्यो भने पनि गऱ्यो गरेन भने पनि ठिकै छ गऱ्यो भने पनि ठिकै छ गरेन भने पनि ठिकै छ है मलाई त्यो अब त्यो बिहा गर्नुपर्छ भन्ने चाहिँ उसको छैन अब त्यस्तो त्यति ध्यान चाहिँ दिएको लागेन मलाई क्याउ अन्त हामीले पनि बेसी नै उयो गर्नु पहिला त मैले भन्थेँ के बिहा गर्नुपर्छ बिहा हुनुपर्छ छोरी मान्छेको भन्दाखेरि चाहिँ अन्त बिहा गरेर मात्रै सबै कुरो हुन्छ बिहा गऱ्यो भने मैले यो सबै कुरो कहाँ गर्नु सक्छु मलाई अब बिहा गरेर गएँ भनेदेखि चाहिँ मलाई यो सबै कुरो गर्नु दिन्छ भने त म ओके बिहा गर्छु तर अब मैले दुईटामा एउटा त चोइस गर्नु पर्यो अब त्यस्तो खालको भन्छौ रोशनी पहिला कुनै प्रकारको स्पोर्ट्स पर्सन जस्तो थिएन तर कसरी चाहिँ स्पोर्ट्स पर्सन जस्तो अहिले एचिभमेन्ट कुछ पाएर नेसनल इन्टरनेसनल उसले इज्जत पायो भन्ने कुरोमा चाहिँ 2-3 कुरोको चाहिँ जरुरत रहेछ पहिलो डिसिप्लिन हो डिसिप्लिनबद्ध हुनुपर्छ मान्छे कुनै हाम्रो छोराछोरीलाई पनि हामी डिसिप्लिनबद्ध बनाउनु पर्यो इन्डिसिप्लिन उसले जिन्दगी सब बर्बाद हुन्छ है त्यहाँदेखि डिटर्मिनेसन हुनुपर्छ हो म यस्तो गर्छु कुछ गर्छु भन्ने चाहिँ हुनु पर्यो डिटर्मिनेसन हुनु पर्यो है सङ्कल्प हुनु पर्यो जसरी रोशनीले चाहिँ म 100 किलोमिटर दुगुर्छु उसको 100 किलोमिटर दुगुर्ने उसको लक्ष्य थियो त्यो एचिभ गरेर छोड्यो त्यसपछि चाहिँ तेस्रोमा चाहिँ आउँछ डेडिकेसन हो त्यसमा त्यो कुरोमा चाहिँ समर्पित हुनुपर्छ जब त्यो कुरो कुनै एचिभ गर्नुको लागि हामीले सोच्छौँ डिटर्मिनेसन गर्छौँ त्यो कुरो हामी समर्पित हुनुपर्छ र हामी त्यसमा लागि परेको हुनुपर्छ तब हामी पक्का त्यो कुरो एचिभ हासिल गरेका हुन्छौँ भन्नुको मतलब 3वटा डी चाहिँ हामीले हाम्रो आउँदो जेनेरेसनलाई पनि छोराछोरीलाई पनि अरूलाई पनि सिकाएको हुनुपर्छ यसमा कटिबद्ध भएको हुनु पर्यो डिसिप्लिन डिटर्मिनेसन अनि डेडिकेसन अनि हालमा चाहिँ अब हामी 10 किलोमिटर र हाफ म्याराथन मात्र गर्ने धेरै नानीहरू छ है जब उनीहरू फुल म्याराथनहरू गर्नु सक्ने एजको हुन्छ है 25 इयर्सहरू पुगेपछि चाहिँ फुल म्याराथन गरेको राम्रो हो किनभने त्यति बेला चाहिँ बडी म्याच्योर भइसकेको हुन्छ है के भन्छ बोन्सहरू मसल्सहरू फुल्ली डेभलप भइसकेको हुन्छ अनि फुल म्याराथन गर्ने नानीहरू हाम्रोमा राम्रो भएपछि चाहिँ अब हामीले चाहिँ लन्डन म्याराथनहरूतिर पनि च्यारिटी पिप हुन्छ हामीले त्यो च्यारिटी ब्लग गर्न सक्छौँ त्यो ब्लग चाहिँ अब हाम्रो फाउन्डेसनकै थ्रुबाट ब्लग भएको छ भने चाहिँ हामीले च्यारिटी रेज गरेको अब हाम्रोमा आउँछ है अनि फन्ड रेज गरेर चाहिँ नानीहरूलाई चाहिँ हामीले त्यसरी स्पोन्सर गरेर पनि
पनि बाहिरको म्याराथनहरूमा टप न्युयोर्क भयो, लन्डन म्याराथनहरू, जसमा चाहिँ अब हाम्रो नानीहरूले गर्नु सक्छ। रुनेसको अब टाइमहरू छ लेस देन 3 आवर्स, उसको डाइरेक्ट रेजिस्ट्रेसन हुन्छ। तर म म्याराथन गर्दाखेरि मलाई 5 घन्टाहरू जस्तो लाग्छ, 4 घन्टा 50 मिनटहरू जस्तो लाग्छ। मैले रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ मेरो टाइमिङले चाहिँ म क्वालिफाई हुँदिनँ। तर अर्को अप्सन चाहिँ के छ भन्दाखेरि लटरी हुन्छ। लटरीमा चाहिँ उनीहरूले 1 लाख जस्तो रेजिस्ट्रेसन लिएपछि 30,000लाई चाहिँ लटरीमा चाहिँ रेजिस्ट्रेसन कन्फर्म गराइदिन्छ। होइन भने चाहिँ च्यारिटी बिप मैले 2 लाख जस्तो फन्ड रेज गर्नु पर्यो कुनै फाउन्डेसनको लागि जो चाहिँ लन्डन म्याराथनसँग लिस्टेड छ है। अनि त्यो मैले च्यारिटी रेज गर्छु भने पनि अब अहिले सक्छु, तर त्यो कुनै फाउन्डेसनलाई जान्छ। तर रणवीत रोशनीकै FCRA भएपछि लन्डन म्याराथनहरूसँग चाहिँ अब हामीले एफिलिएटेड भयौँ भने चाहिँ त्यो मैले फन्ड रेज गरेको चाहिँ हाम्रो फाउन्डेसनमा नै आउँछ। त्यो पैसा आएपछि चाहिँ हामीले राम्रोसँग के भन्छ क्वालिफाई गर्नु सक्ने रनर्सहरू, राम्रो टाइमिङ भएको रनर्सहरूलाई चाहिँ म सँगसँगै लगेर के भन्छ लाने जाने चाहिँ मेरो प्लान छ। मेरो पर्सनल्ली पनि म आफै पनि इन्टरनेसनल म्याराथन गर्न सक्छु, साथै हाम्रो फाउन्डेसनको भाइ बहिनीहरूलाई पनि चाहिँ त्यो चाहिँ मेरो भिजन हो है। अनि FCRA को पेपर्सहरूको लागि चाहिँ मैले अहिले काम गरिरहेको छु मेन। अन्तखेरि त्यो हुनु थालेपछि चाहिँ अब हामीले बाहिरतिरको नानीहरूलाई चाहिँ अझ एक्सपोजरहरू दिनु सक्यौँ भने यहाँनिर अब हामीले अझै नानीहरूलाई इन्सपिरेसन गर्नु सक्छौँ कि रनिङको थ्रुबाट अब बाहिरतिर गएर पनि गर्न सक्छौँ। अनि हामीले नोटिस गरिरहेको छौँ कि अब बम्बई दिल्लीहरूतिर जाँदाखेरि पनि नानीहरूले धेरै कुरा नै सिक्दो रहेछ। ट्राभलिङले गर्दाखेरि धेरै एक्सपोजरहरू पाइरहेको छ है, मान्छेहरूसँग भेटघाटहरू हुन्छ, उनीहरूले धेरै कुराहरू देख्छ है, सुन्छ। अन्तखेरि यसरी नै अब इन्टरनेसनल इभेन्टहरूतिर पनि लानु सक्यौँ भने चाहिँ अब इन्टरनेसनली गर्दाखेरि चाहिँ अब एकदमै राम्रो हुन्छ। मलाई अब केही कुराको पनि अब पर्सनली मलाई अब धन कमाउनु पनि लोभ लाग्दैन, तर ट्राभलिङकै लागि अब मैले अहिलेसम्म 10 वटा जस्तो कन्ट्रीहरू घुमेको छु है। मलाई अझै कन्ट्रीहरू घुम्नु नै अब पर्सनली भन्दाखेरि मेरो लिगल प्रोफेसनमा पनि अब राम्रोसँग गरेर अब के भन्छ मलाई कन्ट्रीहरू नै घुम्नु ट्राभलिङहरू गर्ने नै चाहिँ मेरो अब के भन्छ भिजन छ। अनि म सँगसँगै म एक्लै मात्रै घुमेर होइन, तर मेरो कम्युनिटीको मान्छेलाई पनि लागेर एक्सपोजरहरू पाओस् है, उनीहरूले बाहिरतिर सिकेको कुराहरू लिएर हाम्रो कम्युनिटीको नानीहरूलाई बताओस् है भन्ने कुरा चाहिँ मेरो मेन भिजन चाहिँ त्यही नै छ।